नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सरकारले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरिदिएपछि उक्त कदम असंवैधानिक भएको भन्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाकै अर्को खेमा प्रचण्ड माधव समूहसहित प्रतिपक्षी दलहरू सरकारको विरुद्ध आन्दोलनमा छन्। तर प्रतिनिधि सभा विघटनसँगै स्वतः विघटित 10 वटा मध्ये 9 वटा विषयगत समितिका सभापतिहरूले अझै पनि सरकारी सम्पत्तिको दुरुपयोग गरिरहेका छन्। सुविधा खोसिएका सभापतिहरूले प्रतिनिधि सभा विघटनको 50 दिनसम्म पनि सचिवालयले उपलब्ध गराएको सवारी साधन फिर्ता गरेका छैनन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। संसदीय समितिका सभापतिद्वारा सरकारी सम्पत्तिको दुरुपयोग। विषयगत समितिका 9 जना सभापतिले अझै बुझाएनन् गाडी। प्रतिनिधि सभा विघटनको 50 दिनसम्म सवारी साधनको प्रयोग। गत पुस 5 गते प्रतिनिधि सभा विघटन भएसँगै प्रतिनिधि सभा अन्तर्गतका 10 वटा विषयगत समिति पनि स्वतः विघटित भए। संसद विघटनसँगै प्रतिनिधि सभाका सांसद र विषयगत समितिका सभापतिहरूको सुविधा पनि खोसियो। तर सचिवालयले उपलब्ध गराएको सवारी साधन भने सभापतिहरूले अझै फिर्ता गरेका छैनन्। सरकारले प्रतिनिधि सभा विघटन गरेको आइतबार 50 दिन पुगेको छ। प्रतिनिधि सभा विघटनसँगै प्रतिनिधि सभाका सदस्य सांसदहरूको सांसदका हैसियतले सरकारले उपलब्ध गराउँदै आएका सेवा सुविधा पनि खोसिन पर्ने हो। तर प्रतिनिधि सभा अन्तर्गतका 10 वटा विषयगत समितिका सभापति मध्ये 9 जना सभापतिहरूले अझै पनि सभापति भए बापत सरकारले उपलब्ध गराएको सवारी साधन प्रयोग गरिरहेका छन्। विघटित प्रतिनिधि सभा अन्तर्गतका समितिका सभापतिहरूमा उद्योग समितिको सभापति राष्ट्रिय जनता पार्टीले, लेखा समितिको सभापति नेपाली कांग्रेसले पाएको थियो। बाँकी 8 वटा समितिका सभापति सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले लिएको थियो। पार्टीभित्रको आन्तरिक किचलोमा पार्टी 2 समूहमा विभाजित भयो। तर सत्तारूढ दलकै कसैले पनि गाडी भने फिर्ता गरेका छैनन्। अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहाल, अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्रा निरौला खरेल, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिका सभापति विमल श्रीवास्तव, कानुन न्याय तथा मानवाधिकार समितिका सभापति कृष्ण भक्त पोखरेल, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्ण कुमारी सुवेदी, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठ, विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्का, शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरती र सार्वजनिक लेखा समितिका सभापति भरत शाहले संसद विघटनको 50 दिन पुगिसक्दा पनि सुविधामा पाएको गाडी फिर्ता गरेका छैनन्। संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले 9 वटा समितिका सभापतिहरूले अझै पनि गाडी सुविधा प्रयोग गरिरहेको बताए। सभापति जो 10 जना सभापतिज्यूहरूले लिनुभएको सेवा सुविधा मध्ये यो सवारी सुविधा चाहिँ एकजना माननीय निरुपालले मात्रै 10 गते फर्काउनु भएको छ, पुसको 10 गते नै। अब अरूले फर्काउनु भएको छैन अहिलेसम्म। उहाँहरूको दायित्व हो त्यो सरकारी सुविधाहरू चाहिँ हप्ता 10 दिनभित्र उपलब्ध गराइसक्नुपर्ने। जो जहाँ भए पनि नेपाल अधिराज्यको जुनसुकै ठाउँमा भए पनि उहाँहरूलाई त्यो बाटो म्यादको हिसाबले पनि एउटा मानवीय हिसाबले हेर्दाखेरि पनि हप्ता 10 दिनमा उहाँहरूले फर्काउनु पर्ने। र अब यदि प्रतिनिधि सभा बहाली भएछ अदालतले भने भोलिको अवस्थामा के हुन्छ त्यही अनुसारकै सेवा सुविधा प्राप्त गर्ने हुने नै हुन्छ। अब अहिले विघटनकै अवस्थामा गएको परिस्थितिमा उहाँहरूले बुझाउनु पर्ने, उहाँहरूले बुझाउनु भएको छैन अहिलेसम्म। अब ड्राइभरहरू चाहिँ उहाँहरू आफैले नियुक्ति गर्ने हुनाले उहाँहरूको तलब चाहिँ अब 5 गतेदेखि नै स्टप भइसक्छ। त्यसैले उहाँले तेल खर्च पाउनुहुन्छ, मर्मत खर्च पाउनु, ती सबै कुरा रोकिएका छन्। अब त्यो अवस्थामा हेर्दा अहिले हालसम्म उहाँले सवारी साधन प्रयोग गरिरहेको अवस्थामा चाहिँ उहाँहरू आफैले खर्च गरेर प्रयोग गर्नुपर्ने अवस्था हुन्छ। त्यो पनि व्यावहारिक रूपमा त्यसरी प्रयोग गर्नु राम्रो चाहिँ होइन।
महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालले भने पुस 10 गते नै गाडी फिर्ता दिएको सचिवालयका प्रवक्ता डाक्टर पाण्डेले जानकारी दिए। प्रतिनिधि सभा विघटन भएपछि पनि सोही सभा अन्तर्गतका विषयगत समितिका सभापतिको हैसियतले गाडी प्रयोग गर्ने पूर्व सभापतिहरूको कोही सरकार विरुद्धको आन्दोलनमा समेत सक्रिय छन्। संघीय संसद सचिवालयले सबै समितिको अलग अलग सचिवालय सहित सभापतिहरूलाई छुट्टै निजी सचिवालयको सुविधा दिने गर्दछ। समितिका सभापतिहरूले राज्य मन्त्री सरहको सुविधा प्राप्त गर्दछन्। अहिले पूर्व सभापतिहरूले नियमित रूपमा सेवा सुविधा नपाए पनि गाडीको भने दुरुपयोग गरिरहेका छन्। 2 वटा चालक, स्वकीय सचिव लगायत पदाधिकारीले पाउने सम्पूर्ण सुविधाहरू पुस 5 गतेदेखि नै रोकिएको छ। गाडी फिर्ता नगर्ने पूर्व सभापतिहरूले ड्राइभर र तेलको खर्च भने आफै बेहोरिरहेका छन्। प्रतिनिधि सभा विघटन भएकाले सांसद वा विषयगत समितिका सभापतिको हैसियतले सचिवालयले उपलब्ध गराएको सुविधा प्रयोग गरी पूर्व सभापतिहरूले सरकारी सम्पत्तिको दुरुपयोग गरिरहेका छन्। हो, प्रतिनिधि सभा विघटनको 50 दिनसम्म पनि 9 वटा विषयगत समितिका सभापतिहरूले अझै पनि सरकारी सम्पत्तिको दुरुपयोग गरिरहेका छन्। सुविधा खोसिदा समेत विघटनको 50 दिनसम्म सचिवालयले उपलब्ध गराएको सवारी साधन फिर्ता नगर्नेमा अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहाल, अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्रा निरौला खरेल, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिका सभापति विमल श्रीवास्तव, कानुन न्याय तथा मानवाधिकार समितिका सभापति कृष्ण भक्त पोखरेल, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्ण कुमारी सुवेदी, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठ, विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्का, शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरती र सार्वजनिक लेखा समितिका सभापति भरत शाह रहेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि नवलपरासीका बाढी पीडितको समस्याबारे थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। भूमिहीन सुकुम्बासीको पीडा घर जग्गा भएकाहरूले बुझ्न सक्दैनन् भन्ने पछिल्लो उदाहरण बनेको छ नवलपुरका 120 घर परिवारको पीडा। 2063 सालमा नारायणी नदीमा आएको बाढी पीडित 120 घर परिवार अझैसम्म वासस्थानको उचित व्यवस्थापनको अभावमा बाँचिरहेका छन्। बाढीले सर्वस्व बगाएर विस्थापित भई पूर्वी नवलपरासीको देउचुली नगरपालिका वडा नम्बर 2 पुनर्वासमा पुगेका पीडितलाई सरकारले अझै व्यवस्थापन गर्न सकेको छैन। न त उनीहरूको हातमा लाल पूर्जा छ, न त कुनै खेतीयोग्य जमिन। यस्तो अवस्थामा उनीहरू 15 वर्षदेखि लाल पूर्जा पाउने आशमा छन्। हेरौँ अर्को रिपोर्ट। नवलपुरका 120 घर परिवारको बिचल्ली। बाढीले विस्थापित बनाएको 15 वर्षसम्म अलपत्र। प्रतिबद्धता अनुसार पाएनन् 10 धुरको लाल पूर्जा। घाँस, बाँस र कपास प्रत्येक नागरिकको आधारभूत नैसर्गिक अधिकार हो। यस अन्तर्गत हरेक नागरिकले आवास पाउने अधिकार राख्दछन्। तर नेपालमा कतिपय स्थानमा अझै पनि नागरिकहरू आफ्नो आवासको अभावमा जीवन काटिरहेका छन्। नवलपुरका 100 भन्दा बढी घर परिवार आवासको अभाव झेलिरहेका छन्। 2063 सालमा नारायणी नदीमा आएको बाढीबाट विस्थापित बनेका यी परिवारले अझैसम्म वासस्थानको ग्यारेन्टी पाएका छैनन्। बाढीबाट विस्थापित बनेर पूर्व नवलपरासीको देवचुली नगरपालिका वडा नम्बर 2 पुनर्वासमा पुगेका पीडित अझैसम्म आवासको ग्यारेन्टी नपाएका हुन्। 2062-63 को जनआन्दोलनपछि स्थापित भएका 8 दलले नवलपुरमा बाढीबाट विस्थापित 500 बढी घर सुकुम्बासीलाई उचित व्यवस्थापन गर्ने भन्दै विभिन्न ठाउँमा बसालेको थियो। तर त्यसमध्येका 120 घर परिवारको भने अझै उचित व्यवस्थापन हुन सकेको छैन। कावासोतीका पिठौली र देवचुलीको पिप्रहरबाट विस्थापित भएका 120 घर बाढी पीडित सुकुम्बासीहरूले 2063 सालमा 8 दलले देवचुली नगरपालिका 2 पुनर्वासमा राखे पनि प्रतिबद्धता अनुसार उनीहरूलाई राज्यले केही व्यवस्था गर्न सकेको छैन।
सङ्घीय प्रदेश स्थानीय तहका सरकार बने पनि पीडितका समस्या जस्ताको तस्तै रहेको दुखेसो गर्छन्। मेरो नानी 3 महिनाको हुँदै मैले भोटामा गएको, भोटामा जाने नेताहरू के भने तपाईहरुलाई हामीले लाल पूर्जा दिन्छौँ, पानी दिन्छौँ, तपाईँ घरमा दलदल पानी दिन्छ भने मेरो नानी 3 महिना हुँदाखेरि भनेको मेरो नानी अहिले त्यत्रो 13 वर्ष हुँदा फेरि अस्तिचोटि भोटमा पनि के भन्न आएँ। त्यतिखेर पनि सबैजना नमस्कार, म दिन्छु, मैले मेरो नाम भोट हालिदेऊ, मैले तपाईँहरूको घरमा धारा दिन्छु, ठ्याक्कै भोट जित्ने बित्तिकै तपाईँलाई लाल पूर्जा दिन्छु भने आखिरमा अहिले भोट जितेर घरमा बसे आउँदैन, आएन, अलिक ठोकै हिँड्दैन, कोही पनि बोल्दैन। राष्ट्रिय आवास कम्पनीको नाममा रहेको 6 बिघा 1 कट्ठा 5 दूर जग्गाको आधा आधी जग्गा अर्थात् करिब 3 बिघा जग्गा 120 घर बाढी पीडितलाई दिने गरेर बस्ती बसालिएको थियो। तर जग्गाको मुआब्जा सट्टा भर्ना लगायतका विवाद मिलाउन नसक्दा जग्गाको लाल पूर्जा उपलब्ध गराउन नसकेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। यस्तोमा पीडितहरू भने सडक छेउको जग्गा महँगोमा बेचेर जनप्रतिनिधिले नै अलपत्र पारेको आरोप लगाउँछन्। यो लाल पूर्जा नआउँदाखेरिमा के समस्या छ भनेदेखि हाम्रो नाममा चाहिँ नि यति जग्गा चाहिँ नि यो हक चाहिँ नि प्रमाण पूर्जा चाहिँ नि छैन भने, स्वामित्व भएन भने हामीलाई भन्ने बित्तिकै जसले पाए त्यसले ऋण पताउँदैन। अनि त्यस कारणले गर्दा त्यो ऋण नपत्याएपछि हामीलाई चाहिँ नि केही धितो राखौँ भन्ने पनि हामीसँग केही हुँदैन। नहुँदाखेरिमा गाह्रो चाहिँ नि यसरी भइरहेको छ। अनि त्यहाँबाट कसैले चाहिँ नि केही भन्नु पनि पाउँदैन। हामीसँग त्यो प्रमाण चाहिँ भएपछि हामी चाहिँ नि यहाँको अहिले चाहिँ नि बासिन्दा चाहिँ नि पक्का भएको छौँ, किनभने भोट लिस्ट सबै हाम्रो यहीँ हो, भोट हालेको नि यहीँ हो, सबै कुरो छ। सिर्फ हामीसँग जग्गाको चाहिँ नि प्रमाण नभएको हुनाले पच्चा चाहिँ नि यतिमा भइरहेछ र हामीलाई गाह्रो भइरहेछ। 8 दलको प्रतिबद्धतामा आशावादी बनेर बसेका बाढी पीडित पुनर्वासको आशमा बसेको 15 वर्ष भयो। यस बीचमा पीडित 120 घर मध्ये सक्ने केहीले अन्य क्षेत्रमा जग्गा खरिद गरेर आफ्नो व्यवस्थापन गरेका छन्। नसक्नेहरू भने अझै पनि उही बेहालमा बाँचिरहेका छन्। तर पीडितको माग व्यवस्थापन गर्ने प्रतिबद्धता गरेका जनप्रतिनिधिले भने समस्याको व्यवस्थापन गर्ने चासो र योजना नबनाउँदा उनीहरू अलपत्र परेका छन्। आखिर किन पीडितको व्यवस्थापनमा योजना बन्न सकेन त? सरकारको पोलिसी अनुसार हामीले चाहिँ नगरपालिकाबाट यहाँबाट वडाबाट नगरपालिकाबाट प्रदेश हुँदै लगायत चाहिँ हामी केन्द्रसम्म पनि डेलिगेसन पनि जानुभयो। हाम्रो उपमेयरजी उहाँ गएर नै त्यो 71 लाख रुपियाँ पनि त्यसरी पैसा जम्मा गरिदिएको। रह्यो कुरा के भने बस्ती विकासको चाहिँ जुन मूल्याङ्कन हो त्यो मूल्याङ्कनको आधारमा हामीलाई पैसा पुगेन। नपुगेको आधारले हामीले अहिले दिन सक्ने अवस्था भएन। बरु उहाँहरूलाई यो ठाउँभन्दा अर्को ठाउँ पाइपर्ने ठाउँमा र त्यहाँ जग्गा भएको ठाउँमा हामीले दिन्छौँ भन्ने जस्तो कुरा गरेर उहाँले काम गर्नुभएको अवस्था छ। महेन्द्र सर हाम्रो त्यहाँको महाप्रबन्धक हुनुहुन्छ, उहाँसित मैले पटक फोन गर्छु, सर के भयो, तपाईँहरू किन यो ढिला सूची गरिराख्नु भएको छ भन्ने कुरा मैले पटक गरेको छु। अहिले पनि उहाँहरूलाई फोन कन्ट्याक्टमा हुनुहुन्छ। उहाँ उताबाट फर्केपछि म तपाईँलाई भेट्छु भन्ने कुरा आश्वासन दिनुभएको छ। आएपछि म अझै पनि भेटेर उहाँलाई चाहिँ के भयो त, यो कि यहाँ दिने होइन नि त्यो अनुसार कुरा गर्नु पर्यो भन्ने कुरा पनि लागिपरेका छौँ। एक त बाढीबाट आफ्नो सर्वस्व गुम्यो, साथमा खेतीयोग्य जमिन समेत छैन। यस्तोमा हात गोडा चलुन्जेल दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्न बाध्य छन् नवलपुरका बाढी पीडित। यस्तो अवस्थामा 10 दूर जग्गा भए पनि लाल पूर्जा पाउने आश बोकेर बसेकाहरूले अझैसम्म लाल पूर्जा पाएनन्। यसतर्फ सरकारवाला निकायको ध्यान पुगोस्। खोज खबरका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। हो, नारायणी नदीमा आएको बाढीका कारण विस्थापित बनेका 500 घर परिवार मध्ये 120 घर परिवारको वासस्थान अझैसम्म उचित व्यवस्थापन हुन सकेको छैन। 2062-63 को जनआन्दोलनपछि स्थापित 8 दलले ती परिवारलाई लाल पूर्जा सहितको वासस्थान दिने भनी गरेको प्रतिबद्धता समेत अझैसम्म पूरा भएको छैन, जसका कारण उनीहरू 15 वर्षदेखि केवल 10 दूर जग्गाको लाल पूर्जा पाउने आशमा पुनर्वासमा बसिरहेका छन्। तर चासो दिनुपर्ने निकाय स्थानीय सरकारले समेत यस विषयमा चासो नदिँदा उनीहरू थप पीडामा छन्। तसर्थ यस विषयमा सरकारवाला निकायको ध्यान अविलम्ब पुगोस् र नवलपुरका ती 120 घर बाढी पीडितले चाँडै लाल पूर्जा पाउन्।
हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157076074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।